एकैसाथ सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्ज। नागरिक सरकारका साझा सवाल र तिनै साझा सरकारका सवालमाथि सरकारवाला व्यक्तिसँग हुने खुल्ला बहस कार्यक्रम इनर्जी बहस। अब सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्जमा हरेक हप्ताको शनिबार साँझ 7:30 बजेदेखि 8 बजेसम्म, यसको पुनः प्रसारण आइतबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म म नवराज श्रेष्ठको साथमा सुन्न नभुल्नुहोला। नमस्कार। नागरिक सरकारका साझा सवाल र तिनै साझा सरकारका सवालमाथि सरकारवाला व्यक्तिसँग हुने खुल्ला बहस कार्यक्रम इनर्जी बहसमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। कार्यक्रम इनर्जी बहस सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्जमा हरेक हप्ताको शनिबार साँझ 7:30 बजेदेखि 8 बजेसम्म र यसको पुनः प्रसारण आइतबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्न सक्नुहुनेछ। श्रोता, नेपाल कृषि प्रधान देश हो। मुलुकको कुल ग्रास्त उत्पादनमा 1/4 योगदान कृषिको छ। किसानको उत्पादनमुखी जीवन पद्धतिले हाम्रो कृषि व्यवसाय चलिरहेको छ। नेपालको भौगोलिक विविधता, हावापानी, माटो र समुचित सिँचाइको प्रबन्धले यहाँ कृषि उत्पादनका हजारौं अवसर विद्यमान छन्। ठाउँ, माटो, हावापानी र हुर्कँदो बालीनालीका लागि अनुकूल वातावरण भएकाले यहाँका अर्गानिक र स्वस्थ उत्पादन मानव शरीरको निरोगिता र तन्दुरुस्तीको कडी पनि बन्न सक्छ। पर्याप्त मात्रामा मल, बिउ, आधुनिक कृषि उपकरण, सिँचाइको राम्रो प्रबन्ध र सुव्यवस्थित कृषि बजार हुने हो भने खाद्यान्न बाली र नगदे बालीका लागि प्रयोगमा आउन सक्ने 30% कृषियोग्य जमिनको उत्पादनबाट करिब 3 करोड जनसङ्ख्यालाई खाद्यान्नमा आत्मनिर्भर बनाउन पनि सकिन्छ। स्थानीय सरकारले व्यवस्थित अनुसन्धान मार्फत हाम्रो क्षेत्रमा का सम्भावनाहरू र अवसरहरू के हुन्, केबाट धेरै फाइदा लिन सकिन्छ, कुन वस्तुको उत्पादनलाई प्रविधिकरण गर्ने, उद्यमशीलता मार्फत साना तथा घरेलु उद्योगहरूलाई कसरी प्रवर्धन गरी एक घर एक रोजगारीमा लिने भन्ने कुराको बृहत र बहुक्षेत्रगत अनुसन्धान हुन जरुरी छ। स्थानीय स्तरमा नै उद्यमशीलता वा उद्योग निर्माण गरी कसरी रोजगारी सृजना गर्न सकिन्छ भन्ने कुरा पहिलो विषय हो। हामीले निर्माण गर्ने योजनाहरू कसरी एकीकृत र दिगो तथा आत्मनिर्भर बन्न सक्ने खालका हुन सक्छन्, यी पक्षहरूमा स्थानीय सरकारले सृजनात्मक र नवप्रवर्धनका हिसाबले प्रभावकारी पहल लिनुपर्छ। कार्यक्रम इनर्जी बहसमा आज रामेछापको मन्थली नगरपालिकाको कृषि क्षेत्रको विकासका लागि चालु आर्थिक वर्ष 2080-81 का लागि नगरले बनाएको कार्यक्रम कार्यान्वयनको अवस्था, कृषि उत्पादनमा आत्मनिर्भर बनाउनका लागि नगरको प्रयास, कृषि अनुदान कार्यक्रमको प्रभावकारिता र किसानले उत्पादन गरेका कृषि उपजहरूको बजारीकरणका लागि नगरको प्रयास लगायतका बारेमा बहस गर्नेछौँ। बहसका लागि हामीसँग मन्थली नगरपालिकाका कृषि विकास उपशाखाका सहायक कृषि अर्थविज्ञ युवन कुमार सुनवार हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। यहाँलाई कार्यक्रम इनर्जी बहसमा हार्दिक स्वागत छ। धन्यवाद यहाँको जिज्ञासाको लागि। अब यो कस्तो छ भने हाम्रो यो चालु आर्थिक वर्षमा जुन हाम्रो जति पनि गतिविधि छन्, क्रियाकलापहरू, त्यो चाहिँ अब कतिपय चाहिँ हाम्रो कार्यान्वयनको चरणमै छन्, कतिपय चाहिँ हाम्रो अब अहिले सम्पन्न भएर भुक्तानीहरू पनि भइरहेका छन् होइन। अब कति चाहिँ अब हामीले केही कुराहरू चाहिँ अब हाल्न पर्ने पनि छ। हजुर, के कति बजेट विनियोजन भएको थियो कृषि क्षेत्रमा, त्यसको कार्यक्रमहरू कस्ता क्षेत्रलाई फोकस गरेर निर्माण भएका थिए, यसबारे भनिदिनुहोस् न सर। हामीलाई चाहिँ यहाँ पालिकाको आन्तरिक स्रोतबाट चाहिँ 78 लाख विनियोजन भएको छ। हजुर, त्यस बाहेक चाहिँ हामीलाई अब सङ्घीय सशर्तको पनि केही रकमहरू चाहिँ आउँछ, जुन सङ्घीय सशर्तका कार्यक्रमहरू र त्यससँगै बजेटहरू पनि आउँछ। अब यहाँबाट चाहिँ हामीले आफै बनाउँछौँ हाम्रो बजेट अनुसारको कार्यक्रम भने उहाँको चाहिँ अब सबै कार्यविधिदेखि लगेर सबै उतैबाट आउने भएकोले त्यसको छुट्टै छ। त्यहाँ चाहिँ अब यो जुन 78 लाखमा चाहिँ हामीले मुख्य फोकस चाहिँ हाम्रो यो एक उत्पादन पकेट
भन्ने कार्यक्रम तय गरेका छौँ। त्यस अन्तर्गत चाहिँ हाम्रो अहिले चाहिँ 11वटा वडामा सञ्चालन हुने अवस्थामा रहेको छ। 3टाबाट चाहिँ हामीलाई पर्याप्त चाहिँ जुन भनौँ न प्रस्तावहरू नआएकोले हामीले 3टा चाहिँ अहिले छनौट गर्न सकेका छैनौँ। बाँकीमा चाहिँ त्यो कार्यक्रम हाम्रो मुख्य कार्यक्रम चाहिँ त्यो छ। मुख्य कार्यक्रम र बजेट पनि त्यसमा अलिक ठुलो भोल्युममा रहेकोले हामीले त्यसमा फोकस गरेका छौँ। अनि हाम्रो फलफुलको बिरुवा वितरण गर्ने कार्यक्रमहरू पनि रहेका छन्। अनि हाम्रो चाहिँ यो मुख्य गरी यो सुन्तला जुनारहरूमा देखि नै औसा किरालाई चाहिँ नियन्त्रण गर्ने भनेर हामीले पिसादी पनि हामीले 50% अनुदानमा चाहिँ वितरण गर्ने कार्यक्रम राखेका छौँ। त्यस्तै हाम्रो यो लागत साझेदारीमा चाहिँ कार्यक्रमहरू छन्। जस्तै त्यही सुन्तला जातको फलफुलको नर्सरी स्थापना गर्न जालीघर निर्माण गर्ने, अनि पुष्प सम्बन्धी नर्सरी स्थापना गर्ने, अनि यो कृषि उपजको चाहिँ पैँचो पसल पनि स्थापना गर्ने भन्ने एउटा यो वर्ष हाम्रो लक्ष्य रहेको छ। त्यस्तै हाम्रो यो लागत साझेदारीमा नै यो बीज वृद्धि कार्यक्रम जुन खाद्यान्न बालीको चाहिँ गर्ने भनेर राखेका छौँ। अर्को चाहिँ हाम्रो के छ भने यो जुन रामेछाप बहुप्राविधिक शिक्षालय छ हाम्रो त्यहाँ जुन कृषि र पशु विज्ञानमा चाहिँ हाम्रो डिप्लोमा तहको अध्ययन हुन्छ। त्यसको लागि चाहिँ हामीले एउटा वडाबाट एकजना चाहिँ मेरिट लिस्टको आधारमा जुन त्यहाँको इन्ट्रान्समा मेरिट लिस्टमा अब्बल आउनेलाई चाहिँ मासिक शुल्कमा चाहिँ छात्रवृत्ति दिने भन्ने कार्यक्रम पनि रहेको छ। अर्को हाम्रो यो जुन उत्पादनमा आधारित अनुदान कार्यक्रमको चाहिँ हामीले यो वर्षदेखि पाइलटिङ गर्न खोजिरहेछौँ होइन। त्यस अन्तर्गत चाहिँ हामीले प्लास्टिक टनेल प्लास्टिक घरहरू छ त्योभित्र उत्पादन हुने गोलबेडामा चाहिँ हामीले यो वर्ष रेकर्ड लिएर त्यसमा चाहिँ हामीले जुन किसानहरूले बिक्री गरेको परिमाणको आधारमा चाहिँ हामीले अनुदान दिने भन्ने कार्यक्रम राखेका छौँ। जसलाई चाहिँ हामीले मोनिटरिङ गर्न हामीले एउटा कृषक पासबुक तयार गरेर वितरण गरेका छौँ वडा मार्फत। अर्को हामीले चाहिँ यो जुन वडाबाट नै हामीले विषादी हुन्छ जुन रोगनाशक र कीटनाशक त्यो तथा खाद्यान्न बालीको उन्नत बिउ चाहिँ हामीले वडाबाटै वितरण गर्ने व्यवस्था मिलाएको छौँ यो वर्ष चाहिँ। अर्को चाहिँ अब हामीले यो घुम्ती शिविरहरू गर्छौँ। अनि अर्को यो हाम्रो के छ भने यो वर्षदेखि हामीले चाहिँ समूह सहकारीहरू जुन छन् कृषि सम्बन्धी काम गर्ने उहाँहरूलाई चाहिँ यो फर्महरूलाई हामी सूचीकृत गर्ने र उहाँहरूलाई चाहिँ हामीले यहीँबाट जुन सूचना प्रवाह पनि सूचना जानकारीहरू चाहिँ SMS मार्फत मोबाइलमा प्रवाह गर्ने कार्यक्रम पनि हामीले गरिराखेका छौँ। र अब अन्य त अब हाम्रो यो समूह दर्ता नवीकरणहरू भए यही छ। अब अनि अर्को प्राविधिक सेवा प्रवाहहरू जस्तै हाम्रो 7वटा सेवा केन्द्र छन् कृषिको, 7वटा पशुको छ। अनि त्यसमा चाहिँ हामीले प्राविधिकहरू पनि व्यवस्था गरेर प्राविधिक सेवाहरू पनि प्रवाह गरेका छौँ र अरू समन्वयहरू परामर्शहरूका कामहरू र स्थलगत तालिमका कुराहरू चलिरहेछ। हजुर, अब यहाँ सरले भन्नुभयो जस्तो विशेष गरी एक वडा एक उत्पादन पकेट क्षेत्रको रूपमा विकास गर्ने गरी विशेष बजेट चाहिँ यही कार्यक्रममै केन्द्रित छ भनेर यहाँले भन्नुभयो। त्यो अलावा अरू कार्यक्रमको विवरण पनि यहाँले सरल जानकारी गराइदिनु भयो। विशेष गरी यो वडागत रूपमा हुने यो एक वडा एक उत्पादन भन्ने चाहिँ कस्ता कस्ता उपजहरूलाई चाहिँ जोड दिएको छ? जस्तो 11वटा वडाको यहाँले नाम लिनुभयो, अरू 3वटा वडाबाट चाहिँ राम्रो प्रस्ताव नआएको कारणले गर्दा कार्यक्रम सुरु हुन सकेको छैन भन्नुभएको छ। विशेष गरी वडागत रूपमा उत्पादनको आधारले हेर्दाखेरि हामीले मन्थली नगरपालिका कस्तो छ भन्ने पहिचान पनि यहाँबाट हुने भयो। विशेष उत्पादनका आधारमा गर्दा चाहिँ कस्ता कस्ता उपजहरूलाई चाहिँ फोकस गरेको छ सर वडागत रूपमा? जस्तो 11वटा वडामा भन्दाखेरि त्यसमा सर केही भन्न सकिन्छ? अब यसमा हामीले विशेष गरी वडालाई पनि पहिचान दिलाउन सक्ने र त्यहाँको किसानहरूले रुचाएको बालीहरूको आधारमा हामीले चाहिँ वडाहरू के अरे पकेटहरू हामीले पहिचान गरेका छौँ। जुन हामीले पहिला पनि एउटा जुन अध्ययन सम्पाद्यता अध्ययन पनि गरेका थियौँ। त्यसको आधारमा पनि हामीले पकेटहरू तय गरेका छौँ जसमा हामीले खाद्यान्न बालीलाई चाहिँ हामीले अहिले प्राथमिकतामा राखेका छैनौँ होइन। जस्तो अरू फलफुल तरकारी मसला बाली यस्तै कुराहरूमा चाहिँ हामीले प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। जसमा हाम्रो 4वटा जति वटामा चाहिँ हाम्रो तरकारीको पकेट चलिरहेको छ
हजुर अनि दुईटामा दलहन अनि एउटामा सुन्तला अनि अरू दुईटा जतिमा हाम्रो मसला गरेर हाम्रो चलिरहेछ। हजुर जस्तो अब विगतमा पनि यो कार्यक्रमहरू यसरी सञ्चालन भए होइन, विगतमा पनि यो एकवटा एक उत्पादन कार्यक्रमहरू भनेर तयार गरिए, त्यसको प्रभावकारितालाई हेर्दाखेरि चाहिँ कस्तो देखियो सर? यहाँ त हुन त यहाँले भनिसक्नुभयो, अगाडिका केही कुरालाई पनि मध्यनजर गरेर यी कार्यक्रमहरू सञ्चालन गरिएको छ भन्नुभयो। विगतको अनुभवलाई हेर्दाखेरि चाहिँ यो कार्यक्रम प्रभावकारी हुन्छ के होला यसको? अब यो चाहिँ यस्तो थियो, यो खासमा सुरुमा चाहिँ यो हाम्रो सङ्घीय सशर्त मार्फत चाहिँ पहिला हामीले पनि सङ्घीय सशर्त मार्फत पनि आउँथ्यो हामीलाई यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनातर्फबाट, र हामीले पनि राखेर गरेका थियौँ पहिला पनि। अब यो अहिले चाहिँ हामीले आफै पनि गर्ने, अब उहाँबाट हामीलाई पर्याप्त सबै वडालाई पुग्ने गरी पनि नआउने भएकोले त्यो चाहिँ अलिकति क्लस्टरमा उत्पादन गर्न सकियो भने अलिक कमर्सियल गर्न सकिन्छ, व्यावसायिक गर्न सकिन्छ। यसलाई एउटा तक्लाबन्दीको रूपमा खेती गरियो भने र बिस्तारै यो क्षेत्र विस्तार गर्दै लैजाने भन्ने हो। यो गत वर्ष चाहिँ हाम्रो 3टा वडामा मात्रै सञ्चालन भएको थियो होइन। यो वर्ष आएर हाम्रोमा त्यो 3टा निरन्तरता र अर्को हाम्रो 8वटा नयाँ थप भएर अहिले हाम्रो 11वटा पुगेको सङ्ख्या चाहिँ। अब यसको प्रभावकारिता हेर्दाखेरि हामीले निरन्तरता पनि दिएका छौँ, राम्रै प्रतिफल प्राप्त भएको हुनाले उहाँ किसानहरू पनि अलिकति उत्सुक र सन्तुष्टै देखिएको हुनाले हामीले यो कार्यक्रमलाई निरन्तरता दिएका हौँ। यसलाई हामीले अब पुरै वडाहरू नै अब जति सकिन्छ धेरै क्षेत्रफलमा यसलाई मुख्य फोकस गरेरै गर्ने भनेर हामीले यसलाई थालेका हौँ र यो हामी सक्सेस गर्छौँ भन्नेमै छौँ। हजुर अब यो किसानले उत्पादन गर्ने कृषि उपजहरूको चाहिँ बजारीकरणको अवस्था कस्तो छ सर? त्यसको लागि चाहिँ स्थानीय सरकार नगरपालिकाले के कस्ता योजनाहरू बनाएका छन्, यसबारे पनि जानकारी गराइदिनुहोस् न। अब यो बजारीकरण चाहिँ एउटा मुख्य समस्या नै हो हाम्रो कृषि उपजको होइन। अब विशेष गरी अब तरकारी फलफुलहरू अब यो के हुन्छ भने यो चाँडो बिग्रिने र यसको यो भण्डारण क्षमता पनि न्यून भएकोले यो एउटा च्यालेन्ज नै हो हाम्रो लागि। अब यो चाहिँ हाम्रो अहिलेसम्म त किसानहरू आफै नै बढी गर्नु भएको छ। हामीले उहाँहरूलाई त्यही ढुवानी यताउतामा चाहिँ जस्तो प्रयोग हुने सामग्रीहरू चाहिँ अनुदानमा उपलब्ध गराउने गरेका छौँ। अन्य हामीले बजारीकरणको लागि हामीले बजार खोजिदिने कुराहरू चाहिँ अहिलेसम्म हामीले गर्न सकेका छैनौँ। अब यो हाम्रो सानी मदौमा बनेको कोल्ड स्टोर पनि हामी अलिकति हस्तान्तरणको चरणमा रहेको हुनाले त्यो हामीलाई हाम्रो मातहत भएपछि अब अलिकति त्यसलाई सञ्चालनमा ल्याएपछि चाहिँ हामी गर्न सक्छौँ कि भन्ने छ। अब र अर्को हामीले तल हाटे चौरमा पनि हामीले केही थप गरेका छौँ, त्यहाँ हामीले स्ट्रक्चरमा सुधार गरेका छौँ। हामीले त्यहाँ पनि राखेर बेच्नलाई किसानहरूलाई अलिक सहज होस् भनेर। अब अर्को पनि हाम्रो यहाँ क्षेत्र चाहिँ पहिचान गर्नलाई यहाँ पहल भइरहेछ। अब त्यो भयो भने हामीले बजारतिर पनि किसानहरूले सिधै ल्याएर बिक्री गर्न मिल्ने गरी काम गर्ने भन्ने खालको एउटा कुरा चाहिँ भएको छ। त्यसको लागि अब सबै कुरा चाहियो, अब स्थानहरू होइन, बजेट सबै कुराले अब अलिकति अहिले तत्काल गर्न सकिएको छैन। यो बजारीकरणमा चाहिँ यो अलिक मुख्य समस्या हो जुन हजुरले भन्नुभयो। यो किसानहरूको पनि गुनासो हुने यही हो। र अब यसमा हामीले केही कुराहरू चाहिँ अब उहाँहरूलाई हामीले जस्तो यो उत्पादन योजनाका कुराहरू, बजार योजनाका कुराहरू पनि केही तालिमहरू दिएका छौँ। र अर्को चाहिँ के भने उहाँहरूलाई जुन आफ्नो लागतको पनि रेकर्ड राख्ने कुराहरूमा हामीले तालिम दिएका छौँ। त्यो कुराहरू भएपछि चाहिँ भोलि बिक्री गर्नलाई उहाँहरूलाई अलिकति बजार खोज्न सजिलो होला भनेर हामीले त्यो किसिमको कार्यक्रमहरू मात्रै गरेका छौँ अहिले चाहिँ। हजुर अब यो अलिकति यो पैँचो पसल यहाँले अघि पनि भन्नुभयो, अलि अगाडिदेखि नै चर्चामा छ यो विषय। विशेष गरी प्रस्ताव आह्वान पनि नगरपालिकाले सूचना जारी गरिसकेको अवस्था विशेष छ। यो पैँचो पसल कस्तो पसल हो, यो पसल कसरी सञ्चालन हुन्छ र यो पसल सञ्चालनको अहिले प्रक्रिया कहाँ पुगेको छ सर? यसबारे पनि जानकारी गराइदिनुहोस् न। अब यो चाहिँ हाम्रो जुन सूचना आह्वान गर्दाखेरि प्रस्ताव प्राप्त भएको छ हाम्रो अब छनौटको चरणमा रहेको छ। यो चाहिँ हाम्रो मोडल चाहिँ के हो, अब यो कृषि उपज छ, कृषि उपज
साटेर लान मिल्ने भन्ने मोडल हो हाम्रो होइन। जस अन्तर्गत चाहिँ तपाईँले अब काउली ल्याएर तपाईँले गोलभेडा लान सक्ने खालको एउटा चाहिँ हामीले गर्न खोजेको, जसको चाहिँ अब साना किसानहरू आफूले आफ्नो जग्गामा उब्जाउन नसकेको कुराहरू त्यहाँ गएर पैसै नतिरी पनि जुन आफूसँग भएको उत्पादन साटेर चाहिँ त्यो उपभोग गर्न पाओस् भन्ने हिसाबले चाहिँ हामीले यो ल्याएको हौँ। अब यसमा चाहिँ विशेष गरी हाम्रो क्यास भन्दा पनि यो वस्तुगत कुराहरू नै उत्पादन नै चाहिँ बढी सट्टापट्टा गरेर चलाउने भन्ने छ। अब त्यो र पैँचो पसलमा चाहिँ अब अत्याधिक मात्रामा अब त्यहाँ चाहिँ बढी भयो, अब चाहिँ भण्डारण बढी भयो, थुप्रियो भने चाहिँ यसलाई बजारीकरणको लागि पनि सहयोग गर्ने भन्ने खालको चाहिँ रहेको छ। अब यो सञ्चालनमा नआएसम्म यो मोडल अलिकति अहिले अब ठ्याक्कै यस्तै भन्न सके छैन, हाम्रो कन्सेप्ट चाहिँ त्यो रहेको छ। हजुर, अहिलेको हाम्रो सोचमा चाहिँ जस्तो एउटा वडामा एउटा हुन्छ अथवा यो पैँचो पसल वडा केन्द्रमा गरिन्छ अथवा के हुन्छ सर, यसबारे पनि भनिदिनुहोस् न। यो वर्ष चाहिँ हाम्रो यो पाइलट नै हो, यो पनि अब यो एकपटक परीक्षण गरी हेरौँ कतिको सफल भइन्छ भनेर। एउटा जम्मा एउटा हामीले पालिकाभरिलाई एउटा जहाँ जहाँ प्राप्त हुन्छ आवेदन त्यहीँ एउटा त्यो मध्ये एउटा गर्ने भन्ने हो हाम्रो। हजुर, अब यो चाहिँ यो वर्ष हेर्ने, अब केही समय हेर्ने कतिको सकिन्छ यसलाई चाहिँ भोलि निरन्तरता दिनलाई अथवा यो दीर्घकालीन रूपमा लैजान सक्ने नसक्ने त्यसको फेरि हामी अध्ययन गरेर मात्रै अरू ठाउँमा चाहिँ लाने भन्ने हो। अहिले चाहिँ यो वर्ष हाम्रो एउटै मात्रै हो टार्गेट। हजुर, अब यो अलिकति चर्चामा आइसकेपछि ग्रामीण भेगका केही किसानहरूले जिज्ञासा पनि गर्नुभएको थियो, यो पसल चाहिँ के होला, जस्तो कृषि उपज उत्पादन गरेर त्यही कृषि उपजसँगै साट्न सक्ने हो कि अथवा त्यही मूल्य बराबर जस्तो कृषि उपज उहाँले उत्पादन गर्नुहुन्छ उहाँलाई चाहिँ नुनको आवश्यकता परेको होला, तेलको आवश्यकता परेको होला, अथवा अन्य त्यही मूल्य बराबर अन्य वस्तु पनि पाइन्छ, लिन पाइन्छ त्यो पसलबाट भन्ने उहाँहरूको जिज्ञासा छ। यसबारे पनि प्रश्न पारिदिनुहोस् न सर। ए होइन, यो चाहिँ हाम्रो अहिलेसम्मको कन्सेप्ट अनुसार चाहिँ हाम्रो के हो भने सिर्फ कृषि उपजसँग कृषि उपज मात्रै साट्ने भन्ने हो। अब यसलाई चाहिँ र त हामीले हेर्दाखेरि के कुराहरू र त जस्तो फिडब्याक आउँछ नि हामीलाई उहाँहरूको यो पृष्ठपोषणलाई नै लिएर भोलि चाहिँ यसलाई स्तरोन्नति गर्दै लगेर कसरी बिगो बनाउने भन्ने कुरा पनि एउटा हाम्रो छ होइन। अब यो हाम्रो पहिलो फेजमा रहेको हुनाले अहिले चाहिँ हामीले सबै कुरा व्यवस्थापन गर्न, आर्थिक रूपले जुन सञ्चालन गर्न सहकारी पनि त्यो खालको हुन पर्यो होइन। त्यो हिसाबले हामीले अहिले सानो स्केलमा हामीले कृषिसँग कृषि मात्रैको अवधारणामा हामी चलिरहेछौँ अहिले चाहिँ यो। हजुर, अब यो अलिकति कृषि अनुदानमा केन्द्रित हुन सर, जस्तो विगतमा धेरै थोरै कृषि अनुदानका कार्यक्रमहरू सञ्चालन भए, त्यसका प्रभावकारिता यहाँले नि हेर्नुभयो होला, सरकार आफैले पनि हेऱ्यो। त्यही भएर पछिल्लो समय सरकार सँगै प्रदेश र स्थानीय सरकारले सम्म उत्पादनका आधारमा चाहिँ अनुदान भन्ने एउटा नारा नै ल्याएर यो कार्यक्रम पनि बनाइराखेको अवस्था छ। विशेष गरी यो अनुदान दिँदा कस्ता किसानलाई दिने, सबैभन्दा पहिला त किसान वास्तविक किसान पहिचानको काम हुनु पर्ला। यो काम नगरपालिकाले गरेको छ कि छैन, तिर यहाँहरूको ध्यान गएको छ कि छैन, छ भने कहाँ पुगेको छ यो वास्तविक किसान पहिचानको काम, यसबारे पनि भनिदिनुहोस् न सर। अब यस्तो छ, हामीले हाम्रो तर्फबाट एउटा कृषकहरू कति छन् भन्ने हिसाबले र के भइरहेछ भनेर हामीले एउटा घरधुरी सर्वेक्षण चाहिँ गरेका छौँ होइन। त्यसमा अब मोटामोटी तथ्याङ्क अब उहाँहरूले कति सही दिनुभयो अब भन्ने हिसाबले पनि भर पर्छ तथ्याङ्क भन्ने कुरा त होइन। त्यसको आधारमा हामीले केही चाहिँ पहिचान गर्न खोजिरहेछौँ होइन। त्यसमध्ये पनि अब किसान अब यस्तो हुन्छ, किसान पनि अब कुन कस्तोलाई किसान भन्ने कुरा जुन हजुरले भन्नुभयो पहिचानको कुरामा, त्यो वर्गीकरणको कुरा चाहिँ अब अहिलेसम्म पनि चलिरहेको छैन। अब यो सङ्घीय सरकारले पनि एउटा यो किसान सूचीकरण भन्ने कार्यक्रम चाहिँ ल्याएको छ होइन। त्यो प्रत्येक वर्ष पालिकाहरूमा सबै पालिकाहरूमा गएको हुन्छ। अब यो हामीले पनि यो वर्ष चाहिँ अब यसलाई थाल्ने भनेका छौँ, हामीले यो चाहिँ गरेका छैनौँ। त्यो चाहिँ हाम्रो किसानले पनि आफै सूचीकरण हुन सक्ने र हाम्रो चाहिँ सहजकर्ता मार्फत पनि सूचीकरण हुने अवस्था हुन्छ। अब यो उत्पादनमा आधारित चाहिँ र त अब पहिला कुरा चाहिँ किसानको वर्गीकरण गरियो भने चाहिँ हामीलाई एउटा अनुदानको कार्यक्रमहरू सञ्चालन गर्दा पनि अनुदानको दायराहरू हामीले प्रष्ट राख्न पाउँथ्यौँ। यो लेभलका किसानलाई यति भनेर। अब त्यो चाहिँ अलिकति समस्यागत नै छ हामीसँग पनि।
अब अहिले हामीले तथ्याङ्क लिएका छौँ, त्यसमा अब कति आएका छन् भने कति अलिकति हामीलाई पनि ठ्याक्कै अब हामीले सरसर्ती हेर्दा पनि केही कुराहरू नमिलेको हो कि भन्ने भएकोले हामीले त्यसलाई तत्काल अहिले कार्यान्वयनमा चाहिँ ल्याइसकेका छैनौँ जुन तथ्याङ्कलाई पनि। अब यो अनुदान उत्पादनमा आधारित अनुदान चाहिँ कस्तो हुन्छ भने अब यो हामीले यो वर्ष र त हामीले हेर्न खोजेको चाहिँ एकैचोटि हामी सबै क्षेत्रमा र सबै बालीमा जान पनि नसक्ने भएकोले अब भोलि हामीले मोनिटरिङका कुराहरू पनि नभ्याइने, रेकर्ड किपिङका कुराहरू नभ्याइने भएकोले हामीले अहिले चाहिँ हामीले प्लास्टिक घरबाट सुरु गर्ने भनेर यो वर्ष हामीले त्यो तथ्याङ्क सङ्कलनको लागि हामीले त्यो पासबुकहरू चाहिँ वितरण गरेका छौँ। अब त्यसको विवरण आउँला, अब हामीलाई त्यो आएपछि चाहिँ कस्तो हुन्छ भन्ने छ। यसमा हामीले कुनै पनि त्यो आधिकारिक रूपमा दर्ता भएको संस्था, ठुला किसान, सानो किसान भनेको छैन। उत्पादन गर्ने जति सबै यसमा समावेश हुन सक्छन्। र अब सरकारले ल्याउने कुराहरूमा चाहिँ विशेष गरी सङ्घ प्रदेशतिरबाट आउने कुरामा अलिकति आधिकारिक रूपमा दर्ता भएको संस्थाहरूलाई बढी प्राथमिकता रहने गरेको छ। हाम्रो चाहिँ यो अहिले हामीले सुरु गरेकोमा चाहिँ हामी सबैलाई समेट्ने भनेका छौँ। हजुर, यो अहिले बनाइएको यो उत्पादनको आधारमा अनुदानको यो जुन प्लास्टिक घरभित्र यो टमाटर उत्पादनको कुरा छ, यो चाहिँ विशेष गरी प्लास्टिक घरभित्रै उत्पादन गर्ने किसान नै यसमा चाहिँ हुने भए? हजुर हजुर। त्योभन्दा बाहेक अरू क्षेत्रका लागि चाहिँ यो पटक यस्ता अनुदानका कार्यक्रम मन्थली नगरपालिकामा छैन भन्दा प्रश्न बुझ्दा हुन्छ। हजुर, अहिले यो उत्पादनमा आधारितमा चाहिँ हामीसँग त्यो किसिमको अरूलाई चाहिँ अहिले अनुदान छैन। यो पनि हामीले अहिले चाहिँ हामी कतिको यसलाई व्यवस्थित गर्न सक्छौँ त यो कुरालाई भन्ने हिसाबमा हेरेका छौँ। अब सायद यो अब कतिको सफल हुन्छ, यो सफल हुँदै गयो भने पछि चाहिँ यो हाम्रो चाहिँ अब अहिलेसम्म हाम्रो मेयर साहबहरूको अब चाहिँ के छ भने उहाँहरूको पनि बुझाइ चाहिँ अब उत्पादनमै आधारितमै दिनुपर्छ भन्ने छ। त्यो हामी भोलि अरू बालीहरूमा जान सक्छौँ। अहिले चाहिँ हामीले यो व्यवस्थापनको पक्षलाई कतिको चुस्त दुरुस्त गर्न सकिन्छ भन्ने हिसाबले सानो क्षेत्रबाट हामीले थालेको हौँ। हजुर, अब यहाँले अघि नै सुनाउनु भयो अमिलो जातको फलफुलमा लाग्ने रोग किराको एउटा यो औषधि वितरणको अनुदानको कुरा पनि यहाँले गर्नुभयो। विशेष गरी रामेछाप जिल्ला जुनारको जिल्लाबाट पहिचान जिल्ला पनि हो। केही वर्ष रामेछाप जिल्लामा यो औसा किराले सताउँदाखेरि धेरै जुनार किसान, सुन्तला किसानहरू मारमा परे। अहिले चाहिँ यो जुन औसा किरा नियन्त्रणको अवस्था कस्तो छ? यसबाट किसानहरू अझै प्रताडित छन् या छैनन्? मन्थली नगरपालिकाको हकमा के छ सर? अब यो विशेष गरी हाम्रो यो कस्तो हुँदो रहेछ भने यो विषादी अलिक महँगो छ अन्य विषादीको तुलनामा। हजुर, अब त्यो भएकोले पनि जस्तो सानो अब थोरै स्केलमा लाउने 2-4 बोट लाउने अब घरायसी प्रयोजनको मात्रै लगाउने किसानहरूले यसलाई खरिद गरेर प्रयोग गरेको अवस्था छैन होइन। अब हामीले सिधै अनुदान दिन पनि अब सबै निःशुल्क दिन पनि सक्ने अवस्था छैन। त्यो हिसाबले चाहिँ कस्तो छ भने यो नियन्त्रण गर्नको लागि सबै त्यो क्षेत्रमै पुरै यसको चाहिँ प्रयोग गर्न पर्ने हुन्छ। यो एउटा हामीले एउटा क्षेत्रलाई नै फोकस गरेर जुन त्यहाँबाट चाहिँ यसलाई चाहिँ हटाउने जुन यो किरालाई भन्ने हिसाबले हामीले त्यो कार्यक्रम गर्न पर्ने हो। अब त्यसमा विशेष गरी साना किसानहरूले चाहिँ यसमा अलिकति चासो कम देखाउनु भएकोले भने जस्तो नै ठ्याक्कै चाहिँ उहाँहरूले सोचे जतिको यसमा रिजल्ट आउन सकेको छैन। तर पनि प्रयोग नगर्नुभन्दा गर्नुमा धेरै नै यो रिजल्ट राम्रो आएको छ। गत वर्ष हामीले यो जुन प्रधानमन्त्री कृषि आधुनिकीकरणसँग हाम्रो यहाँको जुन परियोजना कार्यान्वयन एकाइसँग लागत साझेदारीमा हामीले किसानहरूलाई अलिकति यसको प्रचार पनि होस् र प्रभावकारिता पनि उहाँहरूलाई चाहिँ एउटा अध्ययन गर्ने चाहिँ मौका मिलोस् भन्ने हिसाबले हामीले थप अनुदान व्यवस्था गरेर हामीले पोहोर चाहिँ किसानहरूलाई 75% चाहिँ अनुदान हामीले व्यवस्था गरिरहेको थियो। 50% परियोजनाको हाम्रो 25% गरेर त्यो गर्दा साना किसानहरू अलिकति कम समेटिएको हुनाले यो वर्ष हामीले त्यहाँ परियोजनामा भए जस्तै हामीले पनि 50% राखेका छौँ। जुन चाहिँ हाम्रो नगरभित्रका जुनसुकै किसानले पनि हामीसँग दर्ता भएका नभएका साना ठुला सबै किसानहरूले चाहिँ यसमा उपभोग गर्न पाउनुहुन्छ यो सुविधा। जुन उहाँहरूले चाहिँ चासोको साथ आउनुभयो भने हामी उहाँहरूलाई सहजीकरण पनि गर्छौँ र प्रयोग गर्ने कुरामा हाम्रो प्राविधिक साथीहरू हुनुहुन्छ
उहाँहरूलाई पनि हामी चाहिँ खटाउन सक्छौँ। हजुर, त्यस्तो रहेको छ यो। अब यो फलफुलको बिरुवा वितरणको कुरा पनि यहाँले गर्नुभयो नि, हामीलाई सुन्ने कृषकहरूलाई यति बेला लाग्न सक्छ विशेष यो फलफुलका बिरुवा कसरी वितरण हुन्छ, यो अनुदानमा हो अथवा के हो, नगरपालिकाले कसरी योजना बनाएको छ भन्ने उहाँहरूलाई जिज्ञासा हुनसक्छ। यसबारे पनि प्रश्न बनाइदिनुहोस् न। अब यो चाहिँ अनुदानमा नै छ। अब हामीले यसको पनि सूचना प्रकाशन गरेका थियौँ। अब त्यसमध्ये हामीलाई केही चाहिँ सूचना प्रकाशन गरेको अवधिमा प्राप्त भएका छन् केही मागहरू। अब जस अन्तर्गत चाहिँ अब मौसम अब अनुसार अब यो केराको माग भएको चाहिँ अब हामी पहिलो चरणमा यो केराहरू चाहिँ अहिले वितरण गर्छौँ र बाँकी चाहिँ पछि अब फेरि हामी एकलट अब यो पछि अब जुन आँप लिचीहरू सुन्तला जुनहरूको चाहिँ अलि पछि पनि एकपटक फेरि हामी सूचना निकाल्छौँ होला। यसको चाहिँ हाम्रो त्यो खालको तयारी हुन्छ। यो चाहिँ अनुदानमा नै हुन्छ। अब अनुदानको प्रतिशत चाहिँ अब हामीले अहिले नै निर्धारण गरेका छैनौँ। अब यो 50 देखि अब कति हुन्छ त्यो पछि नै अब अलिकति निर्णय हुन बाँकी रहेको छ। यो चाहिँ कम्तीमा 50% चाहिँ बिरुवामा अनुदान हुन्छ। उहाँहरूलाई यहाँ मन्थली बजारबाट हामीले यहाँसम्म ल्याउँछौँ। यहाँबाट हामीले उहाँहरूलाई कम्तीमा 50%मा चाहिँ अनुदान दिएर बिरुवा वितरणको व्यवस्था गर्नेछौँ। अब हामी विशेष गरी मन्थली नगरपालिका रामेछाप जिल्लाको 8वटा पालिकामध्ये ठुलो पालिका, 14वटा वडा रहेको पालिका, विशेष गरी जिल्ला सदरमुकाम पनि सबैले हरेक क्षेत्रको यहाँको विकासलाई हेरेर यो जिल्लाकै नक्साङ्कन गर्ने गर्छन् होइन प्रायः जस्तो। विशेष गरी हामीले यो नगरपालिकामा कृषि उपजमा हामी यो चिजमा चाहिँ हामी आत्मनिर्भर बनेका छौँ अथवा आत्मनिर्भरको बाटो तय गरेका छौँ अथवा पुग नपुग भएको छ हामीलाई भन्न सक्ने कुनै त्यस्ता उपजहरू छन् सर? अब योहरू त हामीले सर्वे गरेको डाटाहरू अब हामीले अहिलेसम्म भेरिफाई अब ठ्याक्कै गरिसकेका छैनौँ होइन। हजुर, अब त्यो हिसाबमा हामीले अहिले ठ्याक्कै त्यो भन्न चाहिँ सक्ने अवस्था रहेको छैन। अब तर हाम्रोमा सम्भावित चाहिँ के हो भने हामी तरकारी खाद्यान्न लगायतमा चाहिँ हामी आत्मनिर्भर हुन सक्ने अवस्था छ। हजुर, अब हामी कुराकानीको अन्तिममा पनि छौँ सर। विशेष गरी अब स्थानीय सरकारले पछिल्लो समय योभन्दा धेरै समय अथवा 5-7 वर्ष विशेष गरी भौतिक पूर्वाधार विकास, त्यसमा पनि सडक पूर्वाधार लगायत मठ मन्दिर क्षेत्रमा लगानी गरियो। अब हामी उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्छ, त्यसमा पनि आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि लाग्नुपर्छ भनेर चाहिँ विशेष नारा नै कतिले लिएको अवस्था छ। जनप्रतिनिधिहरूले भाषण गर्दा पनि त्यो सुनिन्छ। विशेष गरी अब हाम्रो जस्तो मुलुकमा यो आत्मनिर्भर अर्थतन्त्रको मूल आयाम कृषि नै हो, तर मन्थली नगरपालिकामा बजेटिङको हिसाबले हेर्दाखेरि कृषि क्षेत्रलाई त्यति प्राथमिकता दिएको जस्तो देखिन। किन होला सर? जस्तो हामी जुन जिम्मेवार निकाय, जिम्मेवार क्षेत्रले घचघच्याउन सकेनौँ अथवा यो प्रति कार्यपालिका त्यति जिम्मेवार देखिएन, के हो सर? यसबारे पनि अन्तिममा भनिदिनुहोस् न हामीलाई। होइन, यो यस्तो छ, यो वर्ष हामीलाई अब यो केही कम भएको बजेट चाहिँ। हजुर, अब कस्तो छ भने हाम्रो विशेष गरी अनुदानका कार्यक्रम पनि कस्तो छ भने किसानहरूको चाहिँ बढी फोकस केमा देखिन्छ भने मेसिनरी औजारहरूमा मात्रै बढी देखिन्छ क्या। अब उहाँहरूलाई अरू व्यवसाय भन्दा पनि अब जति सक्दो उहाँहरूले चाहिँ एउटा घरमा कम्तीमा एउटा चाहिँ जोत्ने ट्र्याक्टर त्यो खालको चाहिँ उहाँहरूको अलिकति बढी चासो देखिएको होइन। त्यो भएर चाहिँ अरू कार्यक्रमहरूमा पनि उहाँहरूको त्यति चासो चाहिँ देखिँदैन। जस्तो हामीले व्यावसायिक खेती गर्नलाई हामीले केही खालको स्किम ल्यायौँ भने उहाँहरूको आवेदनै कम पर्छ क्या। हजुर हजुर, त्यो भएकोले कतिपय खर्च हुन पनि सक्दैन यो छुटाएको बजेट पनि होइन। अब तर मेसिनरीमा राख्ने हो भने यही टोटल पैसा पनि नपुग्ने चाहिँ माग आउँछ क्या। अब यो अलिकति त्यो खालले हो। र अर्को के छ भने हाम्रो अहिले हिफर नेपाल भन्ने प्रोजेक्टसँग पनि कृषि र पशु सम्बन्धी चाहिँ काम गर्ने भनेर छुट्टै बजेट चाहिँ विनियोजन भएकोले त्यस्तो कम भन्ने चाहिँ मलाई लाग्दैन। ठिकै हो, तर अझ त्यसलाई फोकस गर्ने हो भने उत्पादनमा चाहिँ आधारित भएर चाहिँ काम गर्ने हो भने त अवश्य केही कार्यक्रमहरू र बजेट त थप्न जरुरी पनि देख्छु म। हजुर,
हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी मन्थली नगरपालिकाको कृषि क्षेत्रमा अहिलेसम्म भइराखेका गतिविधिका बारेमा र यो वर्ष सञ्चालन हुनुपर्ने सम्पन्न हुनुपर्ने कार्यक्रम कार्यान्वयनको बारेमा यहाँले विशेष जानकारी गराइदिनु भयो। समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद। हस्, धन्यवाद यहाँहरूलाई पनि अब केही कुराहरू राख्ने मौका दिनुभएकोमा। रामेछापको मन्थली नगरपालिकाको कृषि क्षेत्रको विकासका लागि चालु आर्थिक वर्ष 2080-81 लागि नगरले बनाएको कार्यक्रमहरू कार्यान्वयनको अवस्था, कृषि उत्पादनमा आत्मनिर्भर बनाउनका लागि नगरको प्रयास, कृषि अनुदान कार्यक्रमको प्रभावकारिता र किसानले उत्पादन गरेका कृषि उपजहरूको बजारीकरणका लागि नगरको प्रयास लगायतका बारेमा मन्थली नगरपालिकाका कृषि विकास उपशाखा सहायक कृषि अर्थविज्ञ युवन कुमार सुनवारसँग बहस गर्दा गर्दै कार्यक्रम इनर्जी बहसको आजको समय सकियो। कार्यक्रमप्रति सुझाव सल्लाह छन् भने हाम्रो रेडियोको फोन नम्बर 048-590-019 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को हप्ता यही बार यही समय नागरिक सरकारका साझा सवाल र तिनै साझा सरकारका सवालमाथि सरकारवाला व्यक्तिसँग खुल्ला बहसका लागि आउने नै छु। त्यतिन्जेलसम्मका लागि प्राविधिक साथी लेखबहादुर विकसँगै मनवराज श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार। अहिले